सबैभन्दा पातलो के हुन्छ? सबैभन्दा थिनेस्ट चाहिँ हाम्रो बेस हुन्छ। सबभन्दा थिन के हुन्छ? हाम्रो बेस हुन्छ र मोडरेट है। बेस भन्दा अलिक मोटो, कलेक्टर भन्दा अलिक पातलो, मोडरेट चाहिँ हाम्रो के हुन्छ त? मोडरेट हाम्रो इमिटर हुन्छ है। मोडरेट चाहिँ हाम्रो इमिटर हुन्छ भने चाहिँ कलेक्टर हाम्रो थिकेस्ट के हो त भनेर भन्दा रिजन हो। बेस चाहिँ हाम्रो थिनेस्ट रिजन हो भने चाहिँ इमिटर चाहिँ हाम्रो के त भनेर भन्दाखेरि मोडरेट रिजन हो भनौँ। अब यहाँ चाहिँ के त भनेर भन्दा ट्रान्जिस्टर भनेको के रहेछ गरे? ट्रान्जिस्टर इज अ 3 टर्मिनल इलेक्ट्रोनिक डिभाइस। यसबाट सर्लङ्ग छ नि त, यो 3 टर्मिनल हो नि हैन। हाम्रो इमिटरबाट एउटा टर्मिनल निक्लेछ, बेसबाट अर्को टर्मिनल निक्लेछ र कलेक्टरबाट अर्को टर्मिनल निक्लेछ। ध्यान दिने, बेस जहिलेसुकै बीचमा हुन्छ, बेस जहिलेसुकै बीचमा हुन्छ भने चाहिँ यो दुईवटा पिएन जङ्सन डायोडको के त भन्दा स्पेसिफिक म्यानरको के त भन्दा कम्बिनेसनबाट यो चाहिँ बनेको हुन्छ भन्ने कुरा। अब यहाँ हामीलाई के त भनेर भन्दाखेरि ट्रान्जिस्टरमा अब यसो हेर्ने, ट्रान्जिस्टरमा के देखियो त भनेर भन्दा यहाँ चाहिँ ट्रान्जिस्टरमा बेसिकली ट्रान्जिस्टर क्रिस्टल इज विथ 3 रिजन भनेर भनिन्छ है। हाम्रो के त भनेर भन्दा बेसिकली ट्रान्जिस्टर इज a crystal with 3 doped regions है। They are called emitter, base and collector। ट्रान्जिस्टरमा 3टा रिजन हुन्छ, हामीले देखियो पनि। इमिटरमा हामी क्यापिटल ई ले इन्डिकेट गर्छौं है, क्यापिटल ई ले इन्डिकेट गरिन्छ। बेसलाई हामी क्यापिटल बी ले इन्डिकेट गर्छौं भने कलेक्टरलाई हामी क्यापिटल सी ले पनि इन्डिकेट गर्छौं। यसरी बेसिकली हाम्रो ट्रान्जिस्टरमा 3वटा भिन्न भिन्नै तरिकाले डपिङ गरेका रिजन हुन्छन्। कतिपय हाइली डप्ड गरेको हुन्छ है, कतिपय के त भनेर भन्दा हाइली डप्ड गरेको रिजन हुन्छ। अब हाइली डप्ड गरेको रिजनलाई हामी के भन्छौं है? कुनै चाहिँ के त भनेर भन्दाखेरि मोडरेटली डप्ड गरेको हुन्छ भने चाहिँ कुनै चाहिँ के त भनेर भन्दाखेरि चाहिँ लाइटली डप्ड गरेको हुन्छ। जस्तै यसमध्ये के त भनेर भन्दा हाम्रो हेभीली डप्ड गरेको रिजन कुन हुन्छ? कलेक्टर बेस र उसमा जस्तै हाम्रो इमिटरको केसमा चाहिँ हेभीली डप्ड हुन्छ। हाम्रो इमिटर के हुन्छ? हेभीली डप्ड। मोडरेट साइज हेभीली डप्ड हुन्छ भने चाहिँ बेस के हुन्छ? बेस थिन र लाइटली डप्ड हुन्छ भने चाहिँ कलेक्टर के हुन्छ त भनेर भन्दाखेरि चाहिँ कलेक्टर चाहिँ एकदमै थिक र मोडरेटली डप्ड हुन्छ। कलेक्टर मोडरेटली डप्ड, बेस थिनेस्ट लाइटली डप्ड, इमिटर मोडरेट साइज तर चाहिँ के त भन्दा हेभीली डप्ड भन्ने कुरा। डपिङको केसमा इमिटर हेभीली डप्ड, बेस के हुन्छ भनेर भन्दा लाइटली डप्ड भने चाहिँ कलेक्टर चाहिँ मोडरेटली डप्ड भन्ने कुरा भयो। 3टा रिजनलाई छुट्टा छुट्टै तरिकाले डपिङ गरिएको हुन्छ। एक नासले इम्प्युरिटीहरू एड गरिएको हुँदैन। हेभीली केमा एड गरिन्छ गरे? हाम्रो इमिटरमा हामीले हेभीली के गर्छौं त भनेर भन्दा इम्प्युरिटीलाई के गरेका हुन्छन् ल त एड गरेका हुन्छन्। यहाँ चाहिँ त्यही भन्न खोजेको हेर, यहाँ हाम्रो के भन्यो त भनेर भन्दाखेरि हाम्रो ट्रान्जिस्टरको केसमा के पनि भयो त भनेर भन्दा ट्रान्जिस्टर भनेको त्यस्तो क्रिस्टल हो जहाँ यसको 3टा रिजनलाई छुट्टा छुट्टै हिसाबले डपिङ गरेको हुन्छ है। बेसिकली ट्रान्जिस्टर इज अ क्रिस्टल विथ 3 डप रिजन। दे आर कल्ड इमिटर, बेस एन्ड ट्रान्जिस्टर है। ट्रान्जिस्टर भनेको त्यो सिलिकन क्रिस्टल या जर्मेनियम क्रिस्टल हो जुन चाहिँ जोसँग 3वटा डप रिजनहरू हुन्छन्, अर्थात् इमिटर, बेस र कलेक्टर गरी 3वटा के त भनेर भन्दा डपिङ रिजन हुन्छन् भन्ने कुरा यहाँसम्म गरियो। अब यहाँ चाहिँ भन्छ र त एक्सट्रिम रिजन्स। यसको एक्सट्रिम रिजन्सहरू के हुन्छ भनेर भन्दा इट्स extreme regions. Its extreme regions are emitter and collector. एक्सट्रिम रिजन के हो? एक्सट्रिम भनेको थाहा छ के हो? एक्सट्रिम भनेको के हो? collector and the middle region. Its middle region is base. Meaning के भयो त भनेर भन्दाखेरि चाहिँ
रिजन, इट्स एक्सट्रिम रिजन जहिलेसुकै हेर त यसको एक्सट्रिम भनेको टुप्पा साइडका रिजन जहिलेसुकै के हुन्छन् इमिटर र कलेक्टर हुने है। इमिटर र कलेक्टर जुन जता पनि हुनु भयो, यहाँ इमिटर र कलेक्टर छ भने चाहिँ यसको एक्सट्रिम यता अर्कोपट्टिमा एक्सट्रिम रिजन के छ कलेक्टर र इमिटर छ, जुन जता पनि हुनु पाउँछ है। भन्नुको अर्थ यतैपट्टि देब्रेपट्टि चाहिँ कलेक्टर हुनुपर्छ अथवा देब्रेपट्टि नै इमिटर हुनुपर्छ भन्ने छैन। इमिटर र कलेक्टर एक्सट्रिम साइडमा जता राखे पनि भयो। तर ध्यान दिने कलेक्टर के हुन्छ, कलेक्टरको मोटाइ अलिक बढी हुन्छ, त्यसकारण चाहिँ यहाँ कलेक्टरको मोटाइ हामीले यहाँ धेरै देखाउन खोजेको। कलेक्टरको मोटाइ सबसे बढी हुन्छ र सबसे कम मोटाइ बेसको हुन्छ भने ठिक्कको मोटाइ इमिटरको हुन्छ। त्यही हिसाबले यहाँ गराउन खोजिएको छ। यहाँ हाम्रो एक्सट्रिममा है सबसे साइडमा के त भनेर भन्दा एक्सट्रिम रिजनमा के त भनेर भन्दा इमिटर र कलेक्टर हुन्छ भने मिडल रिजनमा के हुन्छ हेर त दुवै केसमा हाम्रो यो मिडल रिजनमा के हुन्छ, यसको मिडल दुवै केसमा मिडल रिजनमा के हुने भयो त भनेर भन्दा बेस हुन्छ भन्ने यहाँ चाहिँ गरेको छ। अब हामीले हेर त यो इमिटर बेस र कलेक्टरलाई एकचोटि परिभाषित गरौँ न सामान्य हिसाब साइजको आधारमा र डपिङको हिसाबमा हामी चाहिँ के त भनेर भन्दा इमिटर बेस र कलेक्टरलाई के गर्छौँ परिभाषित गर्छौँ। जस्तै कलेक्टर भने के हो त भनेर हामी भन्छौँ है। कलेक्टर भने के भनेर लेखिन्छ अब कलेक्टरलाई, कलेक्टर भने के त भनेर भन्दा इट इज द लार्जेस्ट रिजन है व्हिच इज मोडरेटली डप्ड इन पिएन जंक्सन, इन द पिएन जंक्सन भन्दा इन द ट्रान्जिस्टर भन्नु पर्यो, पिएन जंक्सन भन्न पाइएन। अब पिएन जंक्सन दुईटा पिएन जंक्सन किन भनेको भन्ने कुरा म अहिले भन्छु। यो कुरालाई म एक्सप्लेन गर्दैछु हेर। यो 2 पिएन यहाँ दुईटा पिएन कसरी आयो त है, दुईटा पिएन जंक्सन कसरी आएको भन्ने कुरालाई म भन्छु। अब अहिलेलाई चाहिँ यति पहिला इमिटर बेस र कलेक्टरलाई परिभाषित गर्नु पर्यो है त। लाटो जस्तै बसिरहेको छु, बुझ्यो कि नै यहाँसम्म? बुझ्यो सर, बुझ्यो सर। अलिक ध्यान दिएर बुझ्ने हेर। अब ढिलो होला सुस्त होला भए पनि अब यस्तै अनलाइन क्लास भनेको व्हाइट बोर्डमा लेखाएको जस्तो हुन्न। पावर पोइन्ट भयो भने अलिक फास्ट पनि हो, पावर पोइन्ट भएन भने चाहिँ अलिकति ढिलो हुन्छ। हिजो चाहिँ दिनभरि नै स्कुलतिर भएको हुनाले चाहिँ दिनभरि भन्दा नि 2:30-3सम्म बसिया थियो होला। त्यसकारण चाहिँ अब 11 कि एक्जाम हुने भयो फुल मार्क्स 14 गतेतिर हुन्छ कि भन्ने कुरा भयो। एक पनि बाहिर जाने भयो, तिम्रो मात्र भाग्यमान रहेछ। यहाँ ट्रान्जिस्टर भनेको बुझ्यो। ट्रान्जिस्टर भनेको 3वटा टर्मिनल भएको इलेक्ट्रोनिक डिभाइस रहेछ जुन चाहिँ दुईवटा पिएन जंक्सनलाई यसरी गाभेर है दुईटा पिएन जंक्सनलाई गाभेर स्पेसिफिक म्यानरमा गाभेर चाहिँ बनाइदो रहेछ भन्ने कुरा याद गरियो। र ट्रान्जिस्टरमा 3टा अब टर्मिनल हुन्छन्। 3टा टर्मिनल निकाल्नको लागि त यहाँ के 3टा रिजन हुने भयो। बेसिकली ट्रान्जिस्टर इज अ क्रिस्टल विथ 3 डट रिजन भनेर भन्यो। हाम्रो ट्रान्जिस्टर भनेको एउटा क्रिस्टल हो। त्यो क्रिस्टल अब सेमिकन्डक्टर क्रिस्टल हो जुन चाहिँ जर्मेनियम या सिलिकन जेबाट पनि बन्न पायो। भएन भनेर अब यो प्योर जर्मेनियम र सिलिकन क्रिस्टल मात्र नभएर डपिङ पनि गरेको हुन्छ। पिएन कुनैलाई पिएन टाइपले डपिङ गरेको हुन्छ भने कुनै एनपी टाइपले डपिङ गरेको हुन्छ। हो त्यो 3टा रिजन मध्ये एउटा रिजन हो के त भन्दा इमिटर हो र अर्को चाहिँ बेस हो है र अर्को चाहिँ के त कलेक्टर हो। इमिटरलाई ई ले अंकित गरिन्छ, बेसलाई बी भने कलेक्टरलाई सी ले। जसमध्ये यो ट्रान्जिस्टरको एक्सट्रिम रिजन एकदमै छेउछेउका रिजनको नाम के त भन्दाखेरि इमिटर र कलेक्टर हो भने चाहिँ यसको मिडल रिजन हाम्रो बेस हुन्छ जहिलेसम्म। मिडल रिजन इज अलवेज बेस whereas its extreme region इमिटर और कलेक्टर अथवा कलेक्टर और इमिटर जसरी पनि हुन पायो। जो बुझ्छ देब्रेपट्टि नै इमिटर हुनुपर्छ भन्ने छैन, कलेक्टर पनि लेख्न पाइयो। तर ध्यान दिने कलेक्टर लेखेको मोटाइ चाहिँ थिकनेस के हुनुपर्छ हाई हुनुपर्छ। अब हामीले यही कुरालाई परिभाषित गरौँ न। अब यही कुरालाई हामी के त भनेर भन्दाखेरि लेख्न पर्ने भयो यहाँ हेर त। अब एकचोटि हामी इमिटरलाई परिभाषित गरौँ। इमिटर भने के हो त भनेर भन्दा इमिटर भने के त भनेको। अब इमिटर भनेको इट इज के हो त इट इज द इमिटर भनेको मोडरेट साइज हो नि त। दुवै मध्ये मोडरेट साइज हो। इट इज द मोडरेट साइज and heavily doped of region heavily doped region of the transistor
ट्रान्जिस्टरको मोडरेट साइज हेर त, मोटाई साइज भनेको मोटाई नै भनेको कति मोटो छ भन्न खोजेको हेर। मोटाइमा मोडरेट भन्नुको अर्थ न त ठुलो न त सानो, ठिक्कको भन्न खोजेको। यहाँ ठुलो कलेक्टर नै भयो, सानो बेस नै भयो। इमिटर चाहिँ हाम्रो मोडरेट साइज हो हेर। यो मोडरेट साइज हो, तर डपिङ के हुन्छ यसमा? हेभली डप हुन्छ भयङ्कर रूपमा। इम्प्युरिटी त एकदमै के त भनेर भन्दाखेरि यसमा के गरिएको हुँदो रहेछ त भनेर भन्दाखेरि चाहिँ एड गरिएको हुँदो रहेछ हो। यसलाई हामी के त भनेर भन्दा इमिटर भनेर भनियो। भने चाहिँ बेस भने के त? बेस भनेको हुन्छ, अब हेर त बेस भनेको के हो? त्यही हिसाबले बेसको कुरो गर्दाखेरि चाहिँ बेसको कुरो गर्दा बेस भने के त भनेर भन्दा इमिटर बेस भनेको इट इज थिन, it is the thin size and के त भनेर भन्दा it is the thin size and lightly dopped, सबसे पातलो र एकदमै कम मात्रामा डपिङ गरेको। and lightly dopped region of the transistor। यो के हो त भनेर भन्दा बेस के त? बेस भनेको सबसे पातलो र सबैभन्दा हल्का फुल्का मात्रामा डोपिङ गरेको के त भनेर भन्दा रिजन हो। कसको त भन्दाखेरि ट्रान्जिस्टरको। त्यसलाई हामी बेस भनियो भने चाहिँ अब हाम्रो अन्तिम के छ त भनेर भन्दाखेरि अन्तिम के छ भन्दा हाम्रो कलेक्टर हो। हाम्रो कलेक्टर है, कलेक्टर के त भनेर भन्दा कलेक्टर के त? इट इज द लार्जेस्ट साइज, इट इज द लार्जेस्ट, यो तीनटा मध्येको लार्जेस्ट हो। इट इज द लार्जेस्ट साइज एन्ड के त भनेर भन्दा मोडरेटली डप्ड, and moderately dopped region of the transistor। हाम्रो यसरी ट्रान्जिस्टरको तीनटा भाग हुँदो रहेछ। यो परिभाषा पनि यही नै भयो, कलेक्टर बेस इमिटरको परिभाषा पनि यही नै हुने भएर यसरी इमिटर भनेको मोडरेट साइज भएको, ठिक्कको साइज भएको र हेभली डप्ड भएको रिजन, ट्रान्जिस्टरको रिजनलाई हामी इमिटर भन्छौँ, यसको इमिटर। त्यस्तै गरी बेस भनेको it is the thin size and the lightly dopped region of transistor, त्यो हाम्रो बेस भयो भने चाहिँ कलेक्टर भनेको it is the largest size, साइज मध्येको सबसे ठुलो मोटो चाक्लो र के त भनेर भन्दा मोडरेटली डप्ड रिजन अफ ट्रान्जिस्टरलाई हामी के त भनेर भन्दाखेरि के भनियो? कलेक्टर भनेर भनियो। यसरी थियो ट्रान्जिस्टरको परिभाषा। र ट्रान्जिस्टरमा यो 3 टर्मिनल इलेक्ट्रोनिक डिभाइस र 2 pn जंक्सन डायोडलाई स्पेसिफिक म्यानरमा जोड्दाखेरि चाहिँ तीनटा रिजन बन्यो र त्यो तीनटा रिजनको बारेमा गरिएको परिभाषा थियो है। कलेक्टर बेस र इमिटर अथवा इमिटर बेस कलेक्टर जसरी याद गरे पनि भयो हो। यसरी चाहिँ हाम्रो ट्रान्जिस्टरको बारेको परिभाषा र ट्रान्जिस्टरमा युज हुने सीबीई अथवा ईबीसी, इमिटर बेस कलेक्टर अथवा कलेक्टर बेस इमिटर का के त भन्दाखेरि केही आइडियाहरू यहाँ छ। अब यहाँ छैन हामीसँग टाइप्स अफ सेमिकन्डक्टर, के अरे टाइप्स अफ ट्रान्जिस्टर। अब टाइप्स अफ ट्रान्जिस्टर के हो? टाइप्स अफ ट्रान्जिस्टर, टाइप अफ ट्रान्जिस्टर, कति किसिमका ट्रान्जिस्टर छन् त हामीसँग? हामीसँग बेसिकली दुई किसिमका ट्रान्जिस्टर। कति किसिमका ट्रान्जिस्टर? दुई किसिम। अब यहाँ थाहा हुन्छ है, 2 pn जंक्सन डायोडको कन्सेप्ट यहाँ थाहा हुन्छ। टाइप्स अफ ट्रान्जिस्टर बेसिकली देयर आर 2 टाइप्स अफ ट्रान्जिस्टर है। टाइप्स अफ ट्रान्जिस्टरमा बेसिकली देयर आर 2 टाइप्स अफ ट्रान्जिस्टर। त्यो के हो? दे आर इक्वल मात्र PNP and NPN transistor, NPN transistor and अर्को के हो? PNP transistor। हामीले NPN लाई याद राख्ने है। NPN लिएर नै हरेक कुराहरू गर्ने NPN लिएर हो। PNP हुन्छ भनेर चाहिँ याद गर्नु पर्यो। PNP transistor, NP ट्रान्जिस्टर। अब एकचोटि हेरौँ त NPN ट्रान्जिस्टर र PNP ट्रान्जिस्टर कसरी बनेको छ। पहिला एकचोटि यसको बनावट हेरौँ, अनि त्यसपछि चाहिँ हामी ट्रान्जिस्टरको बारेमा केही कुरा थाहा हुन्छ।
अब एनपिएन ट्रान्जिस्टरलाई हेर्नु पर्यो एनपिएन ट्रान्जिस्टरलाई एकचोटि हेरौँ एनपिएन ट्रान्जिस्टरको कुरा गर्दैछौँ है एनपिएन ट्रान्जिस्टर जस्तै हेर यो ठिक्कको भाग चाहिँ हामी यतापट्टिको हामी इमिटर भनेर मानिएको छ यो हाम्रो इमिटर भइहाल्यो यो पातलो रिजन चाहिँ हाम्रो बेस भयो अनि यो सबसे मोटो चाहिँ हाम्रो के त भनेर भन्दाखेरि करेक्ट यो हाम्रो इमिटर भयो यसलाई हामी इमिटर भनेर मैले यहाँसम्म लेख्दिएँ यो हाम्रो इमिटर भयो यो हाम्रो बेस हो यो चाहिँ हाम्रो के हो बेस हो यो चाहिँ हाम्रो के हो त भनेर भन्दा यतापट्टिको हाम्रो यो कलेक्टर हो यो रिजन चाहिँ हाम्रो कलेक्टर भयो अब हामी एनपिएन को बारेमा कुरा गर्दैछौँ कसको बारेमा कुरा गर्दैछौँ एनपिएन ट्रान्जिस्टरको बारेमा हामी कुरा गर्दैछौँ है एनपिएन ट्रान्जिस्टरको बारेमा यहाँ कुरा गर्दै अब एनपिएन नामै छ एन एउटा त एन हुनै पर्यो यो रिजनलाई हामी एन भनेर नामाकरण गरियो इमिटरलाई हामी एन भनेर नामाकरण गरियो बेसमा पी टाइप के त भन्दा इम्प्युरिटीले डपिङ गरियो भन्नु खोजेको के त भनेर भन्दाखेरि चाहिँ इमिटर बेस र कलेक्टरलाई त हामी केही न केहीले डपिङ गर्छौँ डपिङ गर्ने हामीसँग एलिमेन्ट चाहिँ के त भनेर भन्दा ट्राइभ्यालेन्ट र पेन्टाभ्यालेन्ट इम्प्युरिटिज हो है अब एन टाइप बनाउनको लागि हामी पेन्टाभ्यालेन्ट इम्प्युरिटीले यहाँ डपिङ गर्यो है हेभिली डप गरियो यो रिजनलाई यो इमिटर रिजनलाई एन टाइप बनाउनको लागि पेन्टाभ्यालेन्ट इम्प्युरिटीले हेभिली डप गरियो गर्ने बित्तिकै यो एन रिजन बन्यो अब बीचको यो अलिकति रिजन छ जुन यो बेसलाई के गरियो त भनेर भन्दाखेरि चाहिँ ट्राइभ्यालेन्ट इम्प्युरिटीले लाइटली डपिङ गरियो ट्राइभ्यालेन्ट इम्प्युरिटीले लाइटली डपिङ गर्ने बित्तिकै यो पी टाइप रिजन बन्यो र लाइटली डपिङ यसलाई गरियो भरि यो अन्तिम यो जुन कलेक्टर रिजन छ कलेक्टर रिजनलाई चाहिँ फेरि पेन्टाभ्यालेन्ट इम्प्युरिटीले मोडरेटली के गरिन्छ डपिङ गरिन्छ के गरिन्छ गरे मोडरेटली डपिङ गरिन्छ बुझ्छ यहाँ डपिङकै खेल हो यहाँ केही पनि छैन हेर यहाँ के गरियो त भनेर भन्दा इमिटर बेस र कलेक्टर भनेर क्यापासिटरमा तीनवटा के हुन्छ त ट्रान्जिस्टरमा तीनवटा के हुन्छ त भन्दाखेरि रिजन हुन्छ तीनवटा रिजन हुन्छ इमिटर बेस कलेक्टर भनेर तीनवटा रिजन हुन्छ है क्षेत्रहरू हुन्छ तीनटा भाग हुन्छ अब कुन भागलाई केले डपिङ गर्ने भनेको पनि यसले प्रपर्टी देखाएन हेर है सबैलाई एन टाइपले डपिङ गर्नको लागि पेन्टाभ्यालेन्ट इम्प्युरिटीले सबैलाई एन बनाउनको लागि एन रिजन बनाउनको लागि त के त भनेर भन्दाखेरि चाहिँ पेन्टाभ्यालेन्ट इम्प्युरिटीले डपिङ गरेको भए सबै एन बन्थे कन्सन्ट्रेसन सेम राखिदिएको भए बाह्र झन्झटै केही पनि हुन्थेन तर यहाँ फरक के छ त भनेर भन्दाखेरि चाहिँ कसैलाई एन रिजन बनाइयो कसैलाई पी बनाइयो कसैलाई एन बनाइयो अब यहाँ एन र एन यो दुईटा एन भए पनि के फरक छ त फेरि यो दुईटा एन भए पनि के फरक छ जस्तै इमिटर र कलेक्टरलाई त एन टाइपले यहाँ डपिङ गरिरहेको छ दुईटैलाई एन टाइपले डपिङ गरे तापनि यहाँ कन्सन्ट्रेसनको फरक छ है डपिङ गर्दाखेरि कति हदसम्म डपिङ गरियो त कसलाई बढी मात्रामा डपिङ गरियो कसलाई ठिक्क मात्रामा डपिङ गरियो हो यसरी डपिङ के त भनेर भन्दा एटम्सको कन्सन्ट्रेसनको के त भन्दाखेरि फरक छ जस्तै यो इमिटर रिजनमा हामी डपिङ गर्दा हेभिली डप गरेका छौँ भने चाहिँ कलेक्टर रिजनमा डपिङ चाहिँ मोडरेट छ भने चाहिँ यो हाम्रो बेस रिजनलाई जुन हामी ट्राइभ्यालेन्टले डपिङ गर्यौँ त्यो डपिङ के त भनेर भन्दा एकदमै हलुका फुल्का रूपले हामी के त भनेर भन्दाखेरि डपिङ गरेका हौँ अब हेर्नु त यहाँ माथिपट्टि यतातिर हेर्नु यहाँ माथिपट्टि मैले 2 पिएन जङ्सन डायोड्स भनेर मैले लेखाएको छु नि हो कतिवटा जङ्सन डायोड गरेँ दुईटा पिएन जङ्सन डायोडलाई एकअर्कामा स्पेसिफिक म्यानरबाट के त भन्दाखेरि खापेर राखिएको हुन्छ भन्ने कुरा यहाँसम्म गरिरहेको छु केमा ट्रान्जिस्टर दुईटा पिएन जङ्सन डायोड अब यहाँसम्म हेर यहाँ ट्रान्जिस्टरमा तिमी हेऱ्यौ भने यो पिएन मान्न सकियो यसलाई पिएन जङ्सन डायोड मान्न सकियो सकिएन यतिलाई मात्र पिएन जङ्सन डायोड मान्न सकियो यतिलाई मान्न पाइयो किन पिएन जङ्सन डायोड यो एउटा पिएन जङ्सन डायोड भयो यतापट्टि हाम्रो अर्को पनि त छ नि हो यसैलाई पनि त अब पिएन मान्न सक्यो नि एनपी देखिया होला एनपी भनेको पिएनै हामी पढ्दाखेरि पिएन जङ्सन भन्छौँ हो यो पनि त हाम्रो अर्को भयो नि त पिएन जङ्सन भयो नि त पी कमन भयो के यसरी कमन भएको ठाउँलाई हामी बेस भनेर भन्छौँ हेर कमन भागलाई हामी बेस नै भन्छौँ पी भनेको हाम्रो कमन जस्तो छ हाम्रो कमन पार्टलाई हामी बेस भन्छौँ हेर दुवैको लागि कमनलाई हामी बेस भनिन्छ यसरी यहाँ दुईवटा पिएन जङ्सन चाहिँ देखियो है दुईवटा पिएन जङ्सन देखियो दुईवटा पिएनलाई यसरी जोडेपछि चाहिँ यो स्पेसिफिक म्यानरबाट जोडिया जस्तो भन्ने कुरा एसिम गर्छ बुझ्यो यहाँ दुईवटा पिएन जङ्सन कसरी हुँदो रहेछ भन्ने कुरा ट्रान्जिस्टर बुझ्छ
अब यो त भयो एनपिएन ट्रान्जिस्टर है। एनपिएन ट्रान्जिस्टरमा अब दुईवटै पिएन जङ्सन डायोड हुन्छ, तीनटै टर्मिनल हुन्छ, एउटा इमिटरलाई यन बनाइन्छ, कलेक्टरलाई पनि यनै बनाइन्छ र बेसलाई पी बनाइन्छ। यन र यन बनाए पनि के त भनेर भन्दा डपिङ एटम्सको कन्सन्ट्रेसन फरक हुन्छ। इमिटरमा कन्सन्ट्रेसन हाई हुन्छ, त्यसकारण इमिटर चाहिँ हाइली डप भयो भने चाहिँ यो हाम्रो के त कलेक्टरमा चाहिँ डपिङ एटम्सको कन्सन्ट्रेसन कम हुन्छ, त्यसकारण चाहिँ यो मोडरेटली डपिङ भयो भने पी टाइपमा चाहिँ हाम्रो पी टाइप रिजनमा चाहिँ यो पी रिजनमा चाहिँ एकदमै लाइटली डपिङ गरेको हुन्छ भने त्यहाँसम्म गरियो। एनपिएन भने तापनि त्यो लास्टमा इमिटर कलेक्टर र बेस नै हो भन्ने कुरा तिमीले बुझ्यौ। अब एनपिएन त यसरी गरियो, यो त भयो हाम्रो के त भनेर भन्दा हामीले सामान्य रूपमा देखाउँदाखेरि के त भनेर भन्दा सिम्बलमा देखाउँदाखेरिको अवस्था यो है। अब एनपिएन ट्रान्जिस्टर त यस्तो भयो। अब यसलाई अलिकति गतिलो तरिकाले देखाउनु पर्यो सिम्बलमा, सर्किट डायग्राममा त यस्तो हामी बनाउँदैन मेरो। जुन चाहिँ ट्रान्जिस्टर हामीले के त भनेर भन्दा यहाँ देखाइया छ, जुन चाहिँ ट्रान्जिस्टर यो अहिले बनाइयो यो चाहिँ सर्किट डायग्राममा त यस्तो त हामी प्रयोग गर्दैनौँ। यसको अलिकति स्ट्यान्डर्ड सिम्बल प्रयोग गर्छौँ। अब स्ट्यान्डर्ड सिम्बल प्रयोगको लागि चाहिँ हामी एनपिएन ट्रान्जिस्टरलाई कसरी बनाइन्छ त भनेर भन्दा एनपिएन ट्रान्जिस्टरलाई यसरी बनाइन्छ। एनपिएन ट्रान्जिस्टरलाई बिचमा गोलो हुन्छ, कतिपय गोलो बनाउन तर गोलो बनाउने पर्फेक्ट गोलो बनाउने। यताबाट यसो धर्को हुन्छ, साइडबाट धर्को, यताबाट पनि अब यसो धर्को हुन्छ, गोलोलाई टच गरेको हुन्छ यसरी, तलको पनि एउटा धर्को हुन्छ यसरी गोलोलाई टच गरेको हुन्छ है। या तीनटा भयो, एउटा यो बीचवाला टर्मिनल भयो, एउटा चाहिँ यो वाला टर्मिनल भयो है, अर्को चाहिँ यो वाला टर्मिनल भयो। तीनटै टर्मिनल छन् यसमा, जसमध्ये चाहिँ के त भनेर भन्दाखेरि चाहिँ तीनटै टर्मिनल भयो, जसमध्ये के त भनेर भन्दा यो जुन छ नि कमन, यो यसलाई बेस भनेर भनिन्छ। यो बेस भनियो। अब यो र यो त उस्तै उस्तै छ, त्यसकारण के त भनेर भन्दा यो तीर भएको है यसरी एरो दिइन्छ। यो तीर भएको भागलाई हामी इमिटर लेख्ने चलन छ। यो तीर एरो भएको पार्ट जहिलेसुकै इमिटर हो र तीर बाहिरपट्टि हुनुपर्छ। यो केसमा चाहिँ हाम्रो तीर बाहिरपट्टि हुनुपर्छ भने तीर नभएको भागलाई हामी के त भनेर भन्दा कलेक्टर लेख्ने चलन छ। के लेख्ने चलन छ? कलेक्टर लेख्ने चलन छ। त्यसकारण सिम्बलमा भन्नु पर्दाखेरि एनपिएन ट्रान्जिस्टरलाई हामी यसले के गर्छौँ त भनेर भन्दाखेरि इन्डिकेट गर्छ। यसरी बाहिरपट्टि तीर आएको छ भने एनपिएन, यदि भित्रपट्टि तीर फर्केको छ भने फेरि त्यो एनपी हुन्थ्यो। यसको पावर पोइन्टहरू म बनाउँछु, आज बनाउँछु, भोलिदेखि फेरि यति कुराहरू रिभाइज गरौँला। पावर पोइन्ट भए सकिन्थ्यो। ल आजलाई यति गरौँ र एजीका 2-4 जना जोइन भएको छौ है, एजीका जति पनि जोइन भएको छ फेरि अर्को क्लासमा आउने। म यसलाई कट गरेर चाहिँ फेरिबाट चाहिँ लिङ्क पठाउँछु एजीको लागि। त्यसमा फोटो थ्याङ्क यू सर। गुड मर्निङ सर। सर ल एजीकोमा आऊ त, एजीको अरू छ, एजीकोमा आउने। म यसलाई इन्ड गर्छु, एजीकोमा लिङ्क म पठाउँछु।